नमो तस्सा भगवतो अरहतो सम्मा संबुद्धस्सा। नमामि विद्धं गुणसागरं तं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2080 साल जेठ 22 गते सोमबार, विशेष कारणवश हामीले देशना गर्दै आइरहेको समयलाई अलिकति परिवर्तन गर्नु परेको छ। त तपाईहरुको लागि विशेष समय छुटाएर आज नियमित रूपमा हुँदै आइरहेको फेसबुक लाइभ धर्म देशनालाई निरन्तरता दिने हेतु बिहानको यो 5:30 देखि देशना गर्ने जमर्को गरेको छु। र हामीले देशना गर्दै आइरहेको सन्दर्भमा विभिन्न कथाहरू देशना गर्दै आए, विषयवस्तुहरूलाई उत्थान गरेर आज सबैको लागि एउटा देशना, मनुष्यहरू के काम गरेपछि, कस्तो कर्म गरेपछि सुगतिगामी हुन्छ। तपाईँ हाम्रो भाषाबाट भन्ने हो भने स्वर्गगामी हुन्छ, सुखावती भुवनमा पुग्छ आदि इत्यादि। त भगवान् बुद्धको शिक्षा अनुसार मान्छेहरूले कस्ता कर्म गरे भने सुगतिगामी हुन्छन् त भन्ने विषयलाई आज हामी उत्थान गर्छौँ। त वास्तवमा मान्छेहरू मरिसकेपछि, बितिसकेपछि, परलोक भइसकेपछि कसैले पनि चाहँदैन कि मान्छेहरू अपाय दुर्गतिमा झरोस्। सबैले आशिका गर्छ, कामना गर्छ सुगतिगामी हो, सुगतिगामी होस्, अझ हामी त निर्वाण प्राप्त होस्, निर्वाण प्राप्त होस् भन्छौँ। त्यो आशिका गर्नु स्वाभाविकै हो, गर्छन् पनि र गर्नु पनि पर्छ होइन। तर के त हामीले आशिका गर्दैमा सबै चिजहरू ट्वाक्क ट्वाक्क पुग्ने त होइन होला, पुग्छ त पुग्दैन। भगवान् बुद्धको शिक्षाले चाहिँ त्यो मान्यता दिँदैन, आशिका गर्दैमा सबै पुरा हुन्छ भन्ने हुँदैन। त्यसको लागि त के गर्नुपर्छ, कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। कर्मै छैन, धर्मै छैन भनेर मनले मात्र छिताएर पुरा हुँदैन। सबै सत्ता कम सका, सबै प्राणीहरू कर्ममा नै आधारित हुन्छन्। कर्मले नै मान्छेलाई चाहिँ दुर्गतिमा पुर्याउँछ, कर्मले नै मान्छेलाई सुगतिमा पुर्याउँछ होइन। आशिका त मान्छेहरूको दुर्गतिको ढोका थुनेर सुगतिको ढोका खोल्ने हुन्छ। त आशिका गर्दैमा दुर्गतिको ढोका थुन्छ र सुगतिको ढोका खोल्छ र यदि कसैले त्यो आशिका पुरा गर्न चाहन्छ भने उसले कर्म गर्नै पर्छ। बिना कर्म दुर्गतिको ढोका थुनिँदैन, बिना कर्म सुगतिको ढोका खोलिँदैन। जसरी तपाईँको सामुन्ने स्थानीय भोजन छ, तपाईँलाई पनि भोक लागेको छ। अब भोक लागेको व्यक्तिले
जबसम्म आफ्नो सामुन्ने भएको त्यो मिष्ठान्न भोजन खाँदैन तबसम्म उसले भोग बिताउन सक्दैन। किन भन्दाखेरि त्यो मिष्ठान्न भोजन सुरुरु आएर तपाईँको मुखमा प्रवेश गर्दैन। त्यसको लागि त के गर्नुपर्छ त भन्दाखेरि त्यो मिष्ठान्न भोजनलाई हातले समाएर त्यसलाई कपा कप मुखमा हालेर खानुपर्छ। खाएपछि पेट भर्छ। मिष्ठान्न भोजन भएर मात्र पेट भरिँदैन, मिष्ठान्न भोजनलाई खाएपछि मात्र पेट भरिन्छ। तपाईँको भोको पेट पनि छ, मिष्ठान्न भोजन पनि छ, दुवै छ त अब पेट भरिन्छ भन्ठान्नु होला। हे मिष्ठान्न भोजन मेरो मुखमा पस, मेरो मुखमा पस, मेरो मुखमा पसे हुन्थ्यो भनेर आशिका गरेर बसेर बसेर हुन्छ र? त्यसको लागि त कर्म गर्नुपर्छ। हात लानु पर्यो, समाउनु पर्यो, जाउनु पर्यो, खानु पर्यो, चपाउनु पर्यो, निल्नु पर्यो। कति काम छ, कति काम छ। त्यसरी नै हामीमा सुगति प्राप्त हुने, यानि कि राम्रो गति प्राप्त गर्ने आशिका पनि छ, चाहना पनि छ, मन पनि छ, र यो लोकमा सुगति पनि छ, प्रशस्तै सुगतिहरू पनि छन्। के त चाहना छ, आशिका कामना छ, त्यो सुगति पनि छ, के त त्यतिकै प्राप्त हुन्छ? त्यतिकै त प्राप्त हुँदैन। त्यसको लागि त के गर्नु पर्यो? कर्म गर्नु पर्यो, धर्म गर्नु पर्यो, अनि प्राप्त हुन्छ, अनि प्राप्त हुन्छ। अब उपासक उपासिकाहरूलाई म बुद्ध शिक्षा अनुसार के कर्म गरियो भने सुगति प्राप्त हुन्छ। सानो है तपाईँहरूलाई चाहिँ अब धेरै कर्महरू छन् सुगति प्राप्त हुने होइन, त्यसमध्येमा अलिकति तपाईँहरूलाई चाहिँ यो व्याख्यात्मक रूपमा देशना गरिएको तीन प्रकारका कर्महरूले मनुष्यहरू मरण पश्चात सुगति पुगिन्छ भन्ने एउटा देशना छ के, त्यही देशना तपाईँहरूलाई दिन खोजेको। अब त्यही मात्र गरेपछि सुगति पुग्ने भन्ने होइन, त्यो गरेपछि पनि सुगति पुग्छ भन्ने अर्थ हो। अब बुद्ध शासनमा कस्तो कर्म गरियो भने मान्छेहरू मरेपछि सुगतिमा पुगिन्छ भनेर भनिएको छ। दुर्गतिको धोका थुनेर सुगतिको धोका खोलिएको हुन्छ भनिएको छ। मरण पश्चात तपाईँहरू निन्द्राबाट बिउजे जस्तै यो लोकमा मरण पश्चात सुगतिमा तपाईँको जन्म हुन्छ, म निन्द्राबाट बिउजे जस्तै। कति सजिलो, त्यस्तै किसिमको चाहिँ सुगतिमा तपाईँको जन्म हुन्छ भन्ने अर्थलाई समेतको एउटा देशना छ। त्यही देशना तपाईँलाई आज सुनाएर धर्मदान गर्ने विचार गरेको छु। थापेर लिनुहोला, डोको चाहिँ नथाप्नुहोला। डोको थाप्यो भने कहिले पनि भरिँदैन। त बुद्ध शिक्षामा के उल्लेख छ त भन्दाखेरि तिनवटा कर्म, पहिलो हुन्छ सत्य बोल्नु। सत्य बोल्नु यानि कि सत्यवादी हुनु, कहिले पनि झुठो कुरा नबोल्नु, मुसावादा कहिले नगर्नु, मुसावादाको बातमा पनि नलाग्नु, मुसावादाको केही पनि क्षेत्रमा तपाईँको समावेश नहुनु। भनेको मतलब के हुन्छ? सत्यवादी भएर जिउनु, सत्यवादी भएर जिउनु। हे मलाई फाइदा भएपछि त म अलिकति बोलेर के हुन्छ र? सानो झुटो बोलेर के हुन्छ र? त्यस्तो पनि सोच नराख्ने।
थोपा थोपा मिलेर गाग्री भर्छ भने जस्तो सानो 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 त्यस्ता अकुशलहरू जोड्दै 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 विशाल अकुशलको थुप्रो भइसकेपछि त्यसबाट दुःखको सृजना हुन्छ। त्यसैले चाहिँ सत्यवादी हुनु यानि कि सत्य बोल्नु, कहिले पनि झुटो नबोल्नु, असत्य नबोल्नु, त्यसको माने के हो त भन्दाखेरि झुटो नबोल्नु, कडा वचन नबोल्नु होइन, फजुल कुरा नगर्नु यानि कि व्यर्थका कुराहरू नगर्नु होइन, असत्य कुरा नगर्नु, होइन अरूलाई होच्याएर नबोल्नु, यस्ता सबै कुराहरू त तपाईँ पर्छ तपाईँको। तर मूल त के कुरा पर्छ त भन्दाखेरि सत्य बोल्नु। जीवनमा जस्तो सुकै परिस्थिति तपाईँहरूको सामुन्ने उभिएन आएको होस्, त्यो समयमा पनि तपाईँले आफूलाई परीक्षा लिएको जस्तै गरेर सत्य बोल्नु, सत्य बोल्नु। जीवनमा साह्रै दुःख पीडा भयो, यो त असत्य बोलेपछि यो दुःख हटिन्छ, यो पीडा हटिन्छ, भन्ने लागेर पनि तपाईँले दुःखमा पनि असत्य नबोल्नु अरे। सुखमा त छोड्नुहोस् तपाईँ, आफूलाई जीवनमा दुःख पर्दाखेरि पनि असत्य वचन चाहिँ नबोल्नु। कोही कोही मान्छे हुन्छन् धेरै गाह्रो भयो, अब के असत्य बोलेरै अब सुख पाउनु पर्ने भयो, मलाई अलिकति बोलिदिउँ न भनेर अलिकति भए पनि बोल्ने खाले मान्छेहरू हुन्छ। दुःखमा पनि असत्य असत्य नबोल्नु, दुःखमा पनि असत्य नबोल्नु, झुठा नहुनु। त मान्छेहरू जीवनमा हुन्छन् क्या तपाईँको, अब सुख परेपछि त सत्य मात्र बोल्नुपर्छ भनेर सत्य बोलिरहेको पनि हुन्छ होइन। तर कहिलेकाहीँ मान्छेहरूको जीवनमा कहिलेकाहीँ दुःख पीडा शोक चिन्ता होइन धेरै चिजका समस्याहरू आउँछ, तर त्यस्तो परिस्थितिमा पनि त्यो समस्या दुःख पीडा शोक हटाउनको खातिर असत्यको सहारा चाहिँ कहिले पनि नलिनु, असत्य कहिले पनि नबोल्नु। बरु जिन्दगीभर त्यो दुःख सहनु, तर त्यो दुःख निवारण गर्नु पर्यो भनेर असत्य चाहिँ नबोल्नु, झुठावादी चाहिँ नहुनु। किन भन्दाखेरि तपाईँमा भएको त्यो दुःखलाई त जीवनभर आउने त्यो दुःखलाई सहेर भए पनि तपाईँले जिउनु सकिन्छ, त्यो दुःखलाई तपाईँले मेहनत परिश्रम उद्योगले हटाउन पनि सकिन्छ। तर तपाईँले असत्य बोल्नु भएको छ भने तपाईँले दुर्गतिको ढोका खोलिनु भएको छ, दुर्गतिको ढोका खोल्नु भएको छ। त मरण पश्चात तपाईँको गति दुर्गतिमा पुगियो भने तपाईँले कति दुःख भोग्नुपर्छ होइन, कति काल, कति समय, कति युग, कति जुग, कति कल्प, तपाईँलाई अपाय दुर्गतिमा तपाईँ छर्नुभयो भने त्यहाँको दुःख सम्झिने हो भने त हाम्रा रौँहरू ठाडो ठाडो हुन्छ। त्यस्तो दुःख भोग्नुपर्ने हुन्छ, त्यस्तो पीडा, त्यस्तो शोक तपाईँले भयो। त्यसैले अलिकति सुखको लागि धेरैभन्दा धेरै दुःख पाउनु भनेको त मूर्ख नै हो। यही जीवन अब मरेपछि त के होला र भन्थे भन्नु, यही जीवनमा पनि तपाईँले झुठो बोलेर झुठावादी भएर तपाईँले जीवनयापन गर्नुभएको छ भने नमरुन् जेल पनि तपाईँले त्यो झुठावादीले तपाईँलाई पिरोल्छ, र मर्ने क्षणमा पनि त्यही झुठावादीले तपाईँलाई पिरोल्छ, र मरिसकेपछि पनि जुन गतिमा जन्मिन्छ त्यो गतिमा पनि तपाईँले त्यो झुठाले असत्यले तपाईँले पिरोल्ने छ। कति गाह्रो भयो, कति गाह्रो।
त्यसैले उपासक उपासिकाहरू झुठावादी नहुनु, सत्यवादी हुनु, सत्य बोल्नु, सत्य कर्म गर्नु, होइन सत्यवादी हुनु, जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै परिस्थितिमा। सुख आउँदाखेरि त सबैले धर्मै कर्मै गरिरहेकै हुन्छ, तर यहाँनिर तपाईँलाई दुःखै पर्दाखेरि पनि धर्म र कर्मलाई नछोड्ने, सत्यलाई नछोड्ने, सत्य नै बोल्ने, सत्यलाई नछोड्ने, जस्तो सुकै जिन्दगीमा पीडा शोक चिन्ता किन नआओस्, होइन एउटा कुरा यो भयो। अर्को दुई नम्बरको कर्म भनेको के हो, धर्म भनेको के हो त भन्दाखेरि, सत्य बोल्नु एउटा भयो, अर्को दोस्रो नम्बरको चाहिँ क्रोध नगर्नु, द्वेष नगर्नु, रिस राग नपाल्नु रे दोस्रो नम्बर। यो गर्नुभयो भने तपाईँको गति सुगति हुन्छ। अब रिस राग भनेको त बडा डेन्जर छ, बडा खतरनाक छ, यो पाल्नु हुँदैन। बरु शत्रु पाल्नुहुन्छ होला तर रिस राग पाल्नु हुँदैन, होइन। आफ्ना शत्रुहरूलाई पनि आफ्नो बनाउन सकिन्छ, तपाईँको रिस रागलाई कसरी आफ्नो बनाउने? अब त्यसले जति आफ्नो बनायो त्यति तपाईँलाई भित्रभित्र खान्छ, तपाईँलाई तोस्दै बनाउँछ। एउटा जन्म मात्र होइन भने तपाईँको चाहिँ यो जन्म त तपाईँलाई चाहिँ नारकीय जीवन बनाइदिइहाल्छ त्यो रिस रागले। मर्नु छ जिन्दगीमा, के छ र लानु? खाली आएँ खाली जाने, एक्लै आएँ एक्लै जाने, होइन। अन्तत सँगै छाया जस्तो आउने भनेको आफ्नै कर्म मात्रै हो, त्यो कर्म पनि तपाईँले रिस राग पाल्नु भएको छ भने त्यही त आउँछ। त्यो रिस रागले त तपाईँलाई सिधा पाया दुर्गतिमा जार्छ, मरेपछिको कुरा। अब मरेपछिको कुरा कसलाई थाहा छ भन्थे, बाजुन बाजेको बेलाको कुरा गर्नुहोस् न, ठिकै छ। मरेपछि जाने त्यो नारकीय जीवन भन्दा पहिला बाँचिरहँदाखेरि पनि तपाईँले रिस राग पाल्नु भएको छ भने त्यो रिस रागले तपाईँको जीवन, यही जीवनमा तपाईँलाई नारकीय जीवन बिताउन लगाउँछ, यही जीवनतर्फ तपाईँको नरकीय जीवन हुन्छ भने अब मरेपछि त कहाँ जान्छ र? अहिल्यै बाँच्दाखेरि त नरकीय जीवन जिउने मान्छे मरिसकेपछि तपाईँको सुगति जान्छ भनेर कसैले भन्न सक्छ? सक्दैन, सक्दैन। त्यसैले सत्य बोल्नु, क्रोध नगर्नु, रिस राग द्वेष क्रोध नपाल्नु। किन भन्दाखेरि रिसले त तपाईँको सब चिजहरू क्षणभरमा भस्म गरिदिन्छ, रिस भनेको त्यस्तो हुन्छ। तपाईँको चाहिँ असत्य बोल्नु भनेको तपाईँको दोरी हो, तपाईँले जस्तै तपाईँको चाहिँ बाख्रा गाई भैँसी आदि इत्यादिहरूलाई घाँतीमा होइन दोरी बाँडेर सरास तानेर लगे जस्तो हो, यो असत्यवादीहरूलाई झुथा बोल्ने मान्छेहरूलाई पनि त्यो झुठो त्यो झुथा असत्य दोरीले सरासरी तपाईँले अपाय दुर्गतिमा तानेर लान्छ। त्यो चाहिँ पक्का छ है उपासक उपासक। त्यसैले जिन्दगीमा कहिले पनि झुटो नबोल्नु, झुठावादी नहुनु, असत्यवादी नहुनु, त कहिले पनि त्यो दोरीले तपाईँलाई बाँडियो भने तपाईँको पशुहरूलाई त्यो गलामा बाँडेको त्यो दोरीले तान्दा कता लान्छ लान्छ तपाईँलाई। त्यसको कारणले तपाईँको दुर्गति चाहिँ निश्चित हुन्छ। तर त्यो सत्य तपाईँले बोलिरहनु भएको छ भने त्यो दोरी फुकाले जस्तो कि, होइन। पशुहरूलाई त्यो गलामा बाँडिएको त्यो दोरी फुकालिसकेपछि त के हुन्छ? तपाईँको स्वतन्त्र हुन्छ। हामी पनि सत्यवादी भयो भने, सत्य बोल्न जानियो भने, सत्य कुरालाई मात्रै धारण गर्यो भने अपाय दुर्गतिको त्यो दोरीबाट हामी मुक्त भयो। ल हेर्नुहोस् है कति राम्रो कुरा, कति राम्रो कुरा। सुन्नु पर्दैन यस्ता कुराहरू, सुनाउनु पर्दैन यस्ता कुराहरू? अवश्य पनि पर्छ। यस्ता कुरा नसुनाएर नसुनेर त देशको हालत यस्तो छ,
परिवार परिवार को हालत यस्तो छ, समाज समाज को हालत छ, असत्यवादीहरु धेरै भए, असत्यमै रमाए, असत्यलाई नै सत्य ठानेर असत्यमा नै आफूलाई चाहिँ जीवित बनाएर मान्छेहरुले कस्ता कस्ता कुकर्महरु गरिसके यहाँ। त्यस्तै कुकर्मले क्षणभर त तपाईले स्वाद लिए जस्तो होला, तर त्यसले चाहिँ दीर्घकालसम्म तपाईको जीवनलाई चाहिँ के बनाउँछ, दुर्गतिमय बनाउँछ, दुर्गतिमय बनाउँछ। यही जीवन पनि दुर्गति जस्तै हुन्छ तपाईको, मरेपछि त दुर्गति पुग्छ। क्रोधले त के गर्छ त भन्दाखेरि, क्रोध भनेको चाहिँ तपाईको अग्निमा परेपछि जसरी कुनै पनि वस्तुहरु जल्छ, खरानी बन्छ, क्षणभरमा क्षणभरमा तपाईले वर्षौं वर्ष लगाएर बनाएको चीज पनि क्षणभरमा त्यो अग्निमा पर्यो भने त्यो अग्निले त्यो वर्षौं वर्ष लगाएको त्यो वस्तुहरुलाई पनि खरानी बनाइदिन्छ। त्यसरी नै क्रोध द्वेष रिस भनेको पनि अग्नि जस्तै हो, यसले तपाईको जीवनमा सब चीज खरानी बनाइदिन्छ। त्यसैले जीवनमा कहिले पनि द्वेष नगर्नु, रिस नपाल्नु, बरु शत्रु पाल्नु, रिस नपाल्नु भन्छ क्या। रिसले तपाईको सब चीजलाई भस्म बनाइदिन्छ, तपाईको इज्जत भस्म, तपाईको पद प्रतिष्ठा भस्म, तपाईको बुद्धि विवेक त्यो पनि भस्म, हैन, तपाईको जीवनै भस्म बनाइदिन्छ यो क्रोध रिस रागले। त द्वेष रिस भनेको त सारे डरलाग्दो हुन्छ, यसले तपाईलाई कमन्द जलाउँछ, जन्माउँछ, यसले तपाईलाई बदलाको भाव जन्माउँछ, यसले तपाईको मनलाई चाहिँ कुपित बनाइदिन्छ, हैन, यसले मनले तपाईलाई दूषित बनाइदिन्छ। तपाईको चाहिँ क्रोधले रिसले आहा हुँदैन, पाल्नु हुँदैन, साह्रै पो डरलाग्दो हुँदो रहेछ त यो। यसले क्षणभरमा कयौँ समय लगाएर बनाएको यो जीवन, यो इज्जत, यो मान, यो पद, यो प्रतिष्ठा, यो बुद्धि, यो विवेक क्षणभरमै खरानी भइदिन्छ। त्यसैले क्रोध गर्नु, रिस गर्नु भनेको आफू र अरूलाई खरानी बनाउनु हो। रिसले त आफूलाई पनि खरानी बनाइदिन्छ, अरूलाई पनि खरानी बनाइदिन्छ, यसले कसैलाई लाभ गर्दैन, कसैलाई भलो गर्दैन। त्यसैले रिस भनेको कस्तो छ त भन्दाखेरि, अरूप्रति द्वेष हालेर कसैलाई तपाईँले नोक्सान गर्नको निमित्त आगोको डल्लोले हान्न खोजे जस्तो हुन्छ रिस भनेको त्यस्तो। अब अरूलाई हानि नोक्सानी गर्नको निमित्त तपाईँले आगोको डल्लोले हान्छु भनेर आगो टिप्दाखेरि के हुन्छ, जसलाई नोक्सान गर्छु भनेर तपाईँले सोध्नु भएको छ त्यसलाई नोक्सान गर्नुभन्दा अगाडि तपाईँले आगोको डल्लो हातले समाउँदाखेरि त्यो आगोको डल्लोले पहिला सबभन्दा पहिला तपाईँलाई नै हानि गर्छ, तपाईँलाई नै पोल्छ, तपाईँको नै हात जल्छ, अरे बाबा। त्यसैले द्वेष भनेको अरूलाई हानि नोक्सानी गर्नुभन्दा पहिला जब तपाईँले हृदयमा द्वेष पाल्नुहुन्छ, तपाईँले आफूलाई चाहिँ हानि गरिसक्नुभयो। अरूलाई गर्न सक्ला नसक्ला त्यो बेग्लै कुरा हो, तर तपाईँले आफूले आफूलाई चाहिँ द्वेष पालेको कारणले तपाईँले आफूलाई आफूलाई चाहिँ हानि चाहिँ पक्का गरिसकेको हुन्छ कि। त्यो द्वेष भने त्यस्तो हुन्छ, अग्निको ज्वाला हो यो, अग्निको दल्लो हो यो द्वेष भनेको, भित्रभित्र तपाईँलाई जलाएको हुन्छ। यद्यपि तपाईँले जल्लै जलाउने इच्छा गर्नुभएको छ, त्यो जल्ने नजल्ने त अर्कै कुरा हो, तर तपाईँ चाहिँ पक्का जल्छ। तपाईँले जसलाई द्वेष राखेर उसलाई नोक्सान गर्न खोज्नेको छ, त्यसलाई नोक्सान गर्ने नगर्ने त बेग्लै कुरा हो, तर तपाईँले आफूले आफूलाई चाहिँ नोक्सान गरिसके द्वेष पाल्ने बित्तिकै, द्वेष पाल्ने बित्तिकै क्रोध रिस तपाईँले हृदयमा पाल्ने बित्तिकै तपाईँले आफूलाई चाहिँ मजाले तपाईँले हानि गर्नु भइसक्यो, तपाईँले आफूलाई चाहिँ खरानी बनाइसक्नुभयो, तपाईँले आफूलाई चाहिँ जलाइसक्नु भएको छ। त्यस्तो हुन्छ द्वेष,
द्वेष भनेको कस्तो हुन्छ रे उपमा अण्डो हुन्छ अण्डो भन्दा थाहा छ नि आँखा नहुने क्या आँखा नहुने दुईटै आँखा नभएको अण्डो भनेपछि आँखै छैन त तपाईँको अगाडिको चिज के देख्छ जतिसुकै सुन्दर विषय तपाईँको अगाडि आए पनि अब देखिँदैन तपाईँले आँखै छैन कानले त देख्दैन नाकले त देख्दैन टाउकोले देख्दैन तपाईँको आँखै चाहिन्छ देख्नको लागि त्यसरी नै जब तपाईँमा क्रोध जाग्छ रिस जाग्छ द्वेष जाग्छ तब तपाईँ अन्धो तब तपाईँ अन्धो त्यसैले द्वेषमा पर्दाखेरि कहिले पनि निर्णय नलिनु द्वेषमा लिएको निर्णयले अन्तमा पश्चाताप नै हुन्छ केही निर्णय लिनु पर्यो भने तपाईँले द्वेष आएको छ भने लामो श्वास लिनु द्वेषलाई चाहिँ श्वास लियो श्वास फ्याँक्यो नि जसरी श्वास बाहिर जान्छ त्यसरी नै तपाईँले त्यो द्वेषलाई पनि फ्याँकिदिनुपर्छ अनि निर्णय लिने हो नत्र भने तपाईँले द्वेषमा रिसमा क्रोधमा कहिले पनि निर्णय नलिनु त्यसले तपाईँले हानि गर्दैन अहिले तपाईँहरू पनि कति अनुभवी छन् त भन्दाखेरि कति तपाईँले चाहिँ त्यो द्वेषमा परेर रिसमा परेर क्रोधमा परेर कस्तो कस्तो तपाईँले चाहिँ फैसलाहरू निर्णयहरू होइन कस्ता कस्ता काम कुराहरू गरिसके आज आएर तपाईँलाई त्यो पश्चाताप छैन त्यहाँ मैले त्यति बेला द्वेषमा परेर यस्तो यस्तो गरेँ अलिकति सहेको भए सबै ठिक हुन्थ्यो मलाई पनि ठिक हुन्थ्यो मेरो सामुन्यको लागि पनि ठिक हुन्थ्यो द्वेषको कारणले गर्दाखेरि त केही नदेखिने रहेछ अब केही नदेखिने अन्धो मान्छेले चाहिँ यो यस्तो यस्तो कसरी भन्न सक्छ सक्दै सक्दै होइन अन्धकारमा बाँध हाने जस्तो लाग्नु पनि सक्छ नलाग्नु पर्छ तेरो त्यो त्याग हुँदैन नि त्यसरी नै हो द्वेष भएको मान्छेहरूले रिस भएको मान्छेहरूले क्रोध भएको मान्छेहरूले निर्णय गर्नेहरू कहिले पनि सही हुँदैन हुँदै हुँदैन तपाईँको उसले के त किन हुँदैन त उसले सत्य देखेकै हुँदैन उसको आँखा त अन्डो छ त उसले अगाडिको विषयवस्तु जति सुन्दर भए पनि देख्दैन त नदेखेपछि उसले अगाडिको विषयले कसरी व्याख्या गर्छ कसरी व्याख्या गर्छ गर्नै सक्दैन आँखै छैन त्यसैले उपासक उपासिकाहरू यो क्रोध भनेको अन्धोपन हो रिस भनेको द्वेष भनेको अग्नि जस्तो हो यसले खरानी बनाउँछ त्यस्तै अन्डो बनाउँछ र यो रिस राग भनेको चाहिँ पुरै पागलपन हो बहुला तपाईँ हाम्रो भाषामा भन्यो भने बहुला हो त्यसैले तपाईँ जब जब रिसाउनुहुन्छ जब जब क्रोधित हुनुहुन्छ जब जब द्वेषले दूषित हुनुहुन्छ तपाईँ पागल हो पागल जस्तै हो तपाईँ पागल मान्छे हुन्छ नि त सबै सद्य हुन्छ शरीर पनि छ हात पनि छ खुत्ता पनि छ आँखा सबै सबै छ तर उसको के ठिक छैन त भने उसको मानसिकता नै ठिक छैन उसको मन ठिक ठाउँमा छैन विचलित भएको मन उसले सम्हाल्न सक्दैन तपाईँको त्यसैले तपाईँ दिनको कतिपय पल त होइन तपाईँ दिनको कतिपल त पागल हुनुहुन्छ आजदेखि याद गर्नुहोस् है त मान्छेहरू दिनमा कतिपल त पागल हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ अनि तपाईँले आफ्नो कुरा थाहा पाउनु पऱ्यो अर्काको कुरा किन सोध्ने तपाईँ आफू चाहिँ दिनको कतिपल त म पागल भएँ कतिपल त म अन्धो भएँ होइन कतिपल त म जलेँ कतिपल त मैले अग्निको दल्लो समाएँ याद गर्नुहोस् तपाईँ बडा मजाको शब्द छ अहिले पनि तपाईँलाई द्वेष तपाईँलाई आयो भने तपाईँ पागल तपाईँ अन्धो र अर्को पनि उपमा दिएको छ जसरी तपाईँको चाहिँ यो लागु पदार्थ सेवन गरिसकेपछि मान्छेहरू चाहिँ एकदम के हुन्छ असन्तुलित हुन्छन् तपाईँको
क्रोध भयो भने, रिस भयो भने, द्वेष भयो भने पनि मान्छेहरू पुरै त्यो लागेको मान्छे के लागेको मान्छेहरू चाहिँ तपाईँको धेद्धे चुला गर्छ नि, धेद्धे चुला हिँड्छ नि त, धेद्धे चुला भनेको यता धल्किने उता धल्किने, एउटा बाटोमा राम्रोसँग पाइला त्यार्न नसकिने, तपाईँले जार रक्सी खाएको मान्छेहरू त्यो लागेपछि कस्तो हुन्छ देख्नु भएको छैन, हो रिस राग हुने मान्छेहरूले जीवनलाई सम्हाले सक्दैन, असन्तुलित हुन्छ तपाईँको, पानीमा बगेको त्यो जहाज जब छाल उठ्नु थाल्छ नि अब त्यो जहाज सन्तुलित हुँदैन। त्यसरी नै तपाईँको जीवनमा द्वेष आयो भने, रिस आयो भने, क्रोध आयो भने तपाईँको जीवन सन्तुलित हुँदैन, तपाईँले नाता पनि देख्दैन, कुता पनि देख्दैन, मैत्री पनि थाहा छैन, करुणा पनि थाहा छैन, आफन्त इष्टमित्र ज्ञाति बन्धु होइन, कर्तव्य धर्म कर्म के पनि थाहा हुँदैन। किन? बुद्धि पनि नाश भए, आँखा पनि अन्धो भयो, यो जीवन पनि असन्तुलित भए, अनि तपाईँको जीवन चाहिँ अग्निमा परेर जे जे वस्तुहरू खरानी हुन्छ त्यसरी नै तपाईँको जीवन पनि क्रोधको अग्निमा परेर जीवन खरानी। मनपर्छ त्यस्तो खरानी कि मनपर्छ? जीवनै खरानी भएको मनपर्छ र मन पराउनुहुन्न, मन पराउनुहुन्न। मन पराउने भनेको त निर्वाणलाई हो, त्यहाँ कहाँ यो चाहिँ क्रोध स्रोत यो द्वेष यो अग्नि। त्यसैले बुद्ध शिक्षाले के भन्छ त भन्दाखेरि क्रोध नगर्नु। कति सिम्पल छ, कति साधारण छ यो शब्द, तैपनि यसको अर्थ गम्भीर छ है उपासक उपासिकाहरू, याद गर्नुहोस् क्या, यो जीवन त्यतिकै पाएको होइन, धेरै मेहनत, धेरै परिश्रम, धेरै पुण्य धर्म कर्मले पाएको, यो जीवनलाई त सार बनाउनु पर्यो के, के बाँचिरहनु यो द्वेष पालेर, रिस राग पालेर, के बाँच्नु असत्य असत्य भएर, झुठावादी भएर के बाँच्नु, अर्थै छैन। जीवन तपाईँले जतिसम्म बाँच्नुहुन्छ त्यति जीवनमा भित्र भित्र तपाईँले पोल्छ, असत्यवादी भएर जीव जिउँदाखेरि, क्रोधित भएर जीवन पोल्छ, मरेपछि पनि त्यस्ता व्यक्तिहरू क्रोधित भएर मरिसकेपछि त दुर्गतिमा झरे झरे। सिद्धा दुर्गतिमा उसको जीवन चाहिँ पतन हुन्छ, अब जीवन पतन हुन्छ। मनपर्छ तपाईँलाई दुर्गति? मनपर्छ? कसैलाई मन पर्दैन, किनभने त्यहाँ दुःखै दुःख, सुखभन्दा त्यही ताराको गति हो त्यो, त्यसैले दुर्गति भन्छ होइन। अब देवलोकमा जाने, सुगतिमा जाने, राम्रो गतिमा जाने मान्छेहरूले गर्नु पर्यो काम के त भन्दाखेरि सत्य बोल्नु, क्रोध नगर्नु। दुईवटा भयो नि, सत्य बोल्नु एउटा, क्रोध नगर्नु दुईवटा भयो नि त। अब अन्तिममा चाहिँ बुद्ध शिक्षाले के भन्छ त भन्दाखेरि अलिकति भए पनि श्रद्धा आस्था गौरवले दान गर्नु रे ल। जीवनमा अलिकति भए पनि श्रद्धा आस्था गौरवपूर्वक आफ्नो क्षमताले भ्याएसम्म दान गर्नु, अलिकति भए पनि, अलिकति भए पनि, धेरै दिनुपर्छ भन्ने होइन, अलिकति भए पनि दान गर्नु। त्यो भनेको के हो? त्याग गर्नु। त्यो भनेको के हो? आसक्त नहुनु, तासिएर नबस्नु। मान्छेहरू तासिएर बस्छन् त, थाउरा जस्तो, थाउरालाई चाहिँ के भन्दो रहेछ होला सोध्छु म, थाउरा भनेको त्यो त्यसले तास्छ क्या, त्यसले नेवारीमा त यो धेरै ठुलो उखान जस्तै हो, ए थोम चाहिँ थाउरा थिए क्या, माइके पेप नाचुन, उइके पेप नाचुन, फिके पेप नाचुन, थाउरा थिए जामा, अलकत्थे थिए जामा, तासिने स्वभाव क्या, गम जस्तो। जीवनमा केहीमा पनि आसक्त नहुनु, त्याग गर्नु, दान गर्नु, अलिकति भए पनि दान गर्नु। त्याग चेतना नभएको मान्छेले के दान गर्छ? गर्दै सक्दैन। त्यसैले चाहिँ जीवनमा आफन्त इष्ट मित्र ज्ञाति बन्धु छोरा श्रीमती श्रीमान दाजु भाइ कसैसँग पनि आसक्त भएर नबस्छ,
जसले तपाईलाई फलो गर्दैन। सबै चाहिन्छ तर आसक्त भएर बस्न पाइँदैन। यदि बस आसक्त भएर बसियो भने एक दिन तपाईले ठुलै मूल्य चुकाउनु पर्छ। त्यो तपाईको मूल्य चुकाउने समय अन्तिम समयमा हुन्छ। जब तपाईले अन्तिम समयमा जति सुखी आसक्त भएर बसे पनि एक दिन त छोड्नै पर्छ। त्यति बेला तपाईलाई बडा मुश्किल पर्छ र तपाईले धेरै मूल्य चुकाउनु पर्छ। त्यसैले केमा पनि आसक्त भएर नबस्ने। जन्ममा जन भन्छ त्यसलाई, तनमा पनि आसक्त नहुने, रूप रङ्ग हैन, यो शरीर प्रति पनि कहिले पनि आसक्त भएर नबस्छ। मान्छेहरू रूप रङ्गमा आसक्त भएर बस्छन् त, लोभ लालचमा परेर आसक्त भएर बस्छन्। आहा यो रूप कस्तो भनेर त्यसमै आसक्त हुन जान्छ हैन। रूप रङ्गमा हेरेर आसक्त भएर बस्नेहरू छ, धनमा आसक्त हुनेहरू पनि छन्। तपाईको धन भनेपछि हैन तपाईको भौतिक रूपमा जति पनि छन् नि श्री सम्पत्तिहरू धन धान्यहरू, यस्तामा पनि मान्छेहरू आसक्त भएर त्यसकै पछाडि लागेर जीवन जिरो। जतिसुकै धन भएर तपाईँ भनेर धन भनेर के गर्ने, आखिर त जाने त निधनै हो। निधन भएरै जानुपर्छ। के को धन धन धनवान धनपति धन धन के गर्ने, त्यतिले आखिर त जाने बेला निधन भएर जाने हो। अनि दुई चार दिन बाँच्दाखेरि यो धनको पछि लागेर के बाँच्नु, के आसक्त हुनु यस्ता धनमा। एक दिन त सबै त्याग गर्नुपर्छ, त्याग गर्नुपर्छ। यस्तो छ जिन्दगी। त्यसैले केहीमा पनि आसक्त नहुनु, त्याग चेतना जगाउनु, अलिकति भए पनि दान गर्नु जिन्दगीमा होइन। तर दानङ ददन्तु श्रद्धाय, दान गर्नु भनेको श्रद्धा आस्था गौरवले दान गर्नु, अलिकति भए पनि दान गर्नु। गर्नुभएको छ होइन तपाईँले, अलिकति भए पनि त दान गर्नुभएको छ नि। दान गर्ने अभ्यास गर्नुहोस्, उपासको उपास गर्नु, त्याग गर्ने चेतना जगाउनुहोस्। पाउनुमा जति सुख हुन्छ त्यति सुख दिनुमा, त्यति सुख जति तपाईँले पाउनुमा सुख पाउनु भएको छ नि, त्योभन्दा लाखौँ करोडौँ अरबौँ खरबौँ अनगिन्ती सुख त्यागमा पाइन्छ क्या। त्यागमा जतिको सुख पाउनुमा प्राप्तिमा हुँदैन, कहिले पनि हुँदैन। तपाईँले अनुभव गर्नु भएको छैन होला, अनुभव गर्ने कोसिस गर्नुहोस्, अनि थाहा हुन्छ तपाईँको त्यागमा कति सुख हुन्छ। त्यसैले उपासक उपासिकाहरू, लोभ लालच पालेर जीवन कहिले पनि नजिउनु। यो लोभ लालच पालेर जिउयो, जिउन थाल्यो भने त अन्तो जता वही जता, त्यो दलदल छ नि, दलदलमा फसे जस्तो। यो लोभ लालच भनेको बिस्तारै, लोभ लालच गर्ने मान्छेहरू बिस्तारै छर्छ। गुनुगुनुमी भन्छ नि त, बिस्तारै पोल्ने मिन्छ त्यो चाहिँ, त्यो खरानीको आगोले बिस्तारै तात्दै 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 पोल्दै ल्याउँछ नि हो। त्यसरी नै यो लोभ लालचले पनि मान्छेलाई त्यसरी नै बिस्तारै पोल्छ। दलदलमा पनि मान्छेहरू बिस्तारै झल्छन् त, अनि भुमरीमा पनि मान्छेहरू पर्छन् त। तपाईँको भुमरीमा पनि त्यसमा परेपछि त बिस्तारै घुमाउँदै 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 त्यसलाई त्यो भित्र लान्छ। यो लोभ लालच भनेको, लोभ लालच त्यो पाल्नु भनेको पनि त्यस्तै हो। भुमरीमा परे, दलदलमा फसे र गुनगुनुमी बिस्तारै पोल्ने आगोले तपाईँलाई जलाए जस्तो पत्तै हुँदैन कि। यो लोभ लालचले गरेर तपाईँलाई, तपाईँ जलेको, तपाईँ खरानी भएको, तपाईँ भुमरीमा परेको, दलदलमा फसेको त पत्तै हुँदैन। जब तपाईँ निस्किन चाहनुहुन्छ तब तपाईँले निस्किन सक्ने अवस्थामा तपाईँ हुँदैन, तपाईँ गिरिसकेको हुन्छ, दबिसकेको हुन्छ, डुबिसकेको हुन्छ। त्यस्तो हुन्छ यो लोभ लालच भनेको।
त्यसैले लोभ लालचबाट मुक्त हुनको निमित्त बुद्ध शिक्षाले के भन्छ त, त्याग चेतना जगाएर अलिकति भए पनि दान गर्नु, अलिकति भए पनि दान गर्नु, सही ठाउँमा सही तरिकाले सही श्रद्धा राखेर रा दान गर्नु। यो त्याग चेतना भयो भने बाँच्दाखेरि पनि प्राप्तिमा भन्दा पनि त्यागमा सुख हुन्छ। हेर्नुहोस्, बाँचिरहनु जेल पनि सुखै सुख, मर्ने क्षणमा पनि तपाईँको त्याग चेतना भएको मान्छेहरू यो संसार छोड्दाखेरि पनि हाँसी हाँसी छोड्न सक्छ, मर्दाखेरि पनि हाँसी हाँसी मर्न सक्नु भनेको त ठुलो कुरा भएन। सबै त्याग भयो, सबै त्याग भए भन्न पाइयो नि उसले, त्याग चेत नै छैन। लोभ लालच भएको मान्छेहरूले के को त्याग गर्ला र बाँच्दाखेरि पनि यो एउटा बाँकी छ, यो एउटा बाँकी छ, म मर्दैन भनेर त्यसमै आसक्त भएर बस्यो भने त मरेर गइसकेपछि दुर्गति, दुर्गतिमा पतन हुन्छ त्यस्ता व्यक्तिहरू। तर लोभ लालच नभइसकेपछि त यो संसारप्रतिको माया मोह नै छैन। उसले त आफ्नो मेरो जस्तो कर्म हो त्यस्तो म स्वीकार छु भन्छ क्या, कर्म र कर्मको फलमा उसले विश्वस्त भएर ऊ ढुक्क भएर मैले राम्रो काम गरेको छु, म राम्रै ठाउँमा पुग्छु, त्यस्तो ढुक्क भएर मर्न पाउँछ कि लोभ लालच नभएको मान्छेहरू। लोभ लालच भयो भने त कहाँ ढुक्क भएर मर्न पाइयो र, छतपत भएर मर्नुपर्छ। त्यसैले हाँसी हाँसी मर्ने हो भने, खुसीका साथ जाने हो भने होइन, संसारलाई अब चटक्कै त्याग्न सक्ने त्यो क्षमता अभिवृद्धि गर्ने हो भने अहिलेदेखि अलि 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 त्याग गर्ने अभ्यास चाहिँ गर्नै पर्छ है उपासक उपासिकाहरू, नत्र पनि धेरै गाह्रो हुन्छ, नत्र पनि धेरै गाह्रो हुन्छ। त्यसैले अलिकति भए पनि दान गर्नु भनेर बुद्ध शिक्षाले सिकाउँछ। यो तिनवटा कामले मान्छेहरू सुगतिमा पुग्छ अरे। के काम? सत्य बोल्नु, क्रोध नगर्नु र अलिकति भए पनि दान गर्नु। लेखेर राख्नुहोस्, लेखेर त्यहाँ बिर्सेला, कापीमा होइन, फेरि कापी खोजिरहनु भयो होला, फेरि मनमा लेख्नु भनेको, मनमा लेख्नु भनेको हराउँदैन। कापीमा लेख्यो भने त जल्न सक्छ, हराउन सक्छ, चोर्न सक्छ, बिगर्न सक्छ, यताउता हुन सक्छ, निश्चित भएन क्या। त मनमा तपाईँले लेख्नुहोस् न, तपाईँ जहाँ जहाँ तपाईँले हृदयमा लेखेको त्यो सत्य कुराहरू त्यहाँ त्यहाँ, आहा, अँध्यारोमा जानुहोस्, अँध्यारोमै आउँछ, उज्यालोमा जानु उज्यालोमै आउँछ, दुःखमा पर्दाखेरि पनि त्यो धर्म आइहाल्छ, सुखमा पर्दाखेरि त्यो धर्म आइहाल्छ। जता जता गयो यो जीवनमा, यो संसारमा जन्मेसम्म पनि त्यो धर्म र कर्म तपाईँको साथ साथ, मरेर गइसकेपछि तपाईँको साथ साथ। त्यसैले कापी कलममा होइन क्या, मनमा लेख्नुहोस् भन्छु। के गर्ने भन्थे, मनमा लेख्न सक्दैन, बारम्बार कापीमा हेर्दै लेख्नु पर्ला। ठिकै छ, अहिले कापीमा लेखेर बार बार पल्टाएर सचाएर राख्नुहोस्। त्यो भगवान् बुद्धको यस्ता वचनहरू, बुद्ध शिक्षाहरू भनेको कुनै रत्नभन्दा कम छैन। हिरामोती ज्वालाल पन्नाहरू चाहिँ सेपमा कति मजाले राम्रो त्यो बिर्कोमा हालेर, बत्तामा हालेर, कति सजी सजाउ गरेर, कति तपाईँले सुरक्षित गरेर राख्छ। त्यस्ता सुन चाँदी हिरामोती माने माणिक भन्दा भगवान् बुद्धको शिक्षा त रत्न हो, रत्न। एउटा धर्म स्कन्दको सामुन्ने, एउटा धर्मरत्नको सामुन्ने यो त्रिलोकको जति पनि रत्नहरू छन् त्यसलाई जोख्ने हो भने एउटा धर्मरत्नको 16 भागको एक भाग पनि हुँदैन। ल, नागलोकदेखि देवलोकको त्यो रत्नहरू एक ठाउँमा राखेर भगवान् बुद्धको एउटा धर्मरत्न धर्म स्कन्द भन्छ नि त, त्यसलाई जोख्ने हो भने पनि त्यसको 16 भागको एक भाग पनि हुँदैन। अब भगवान् बुद्धको 84,000 धर्म स्कन्द छ, 84,000 रत्न छ, अनि होइन र। त्यसैले तपाईँले भगवान् बुद्धको एउटै मात्रै धर्मलाई पनि हृदयमा धारण गर्न सकियो भने तपाईँ जतिको धनी यो त्रिलोकमा कोही पनि छैन।
इन्द्र महाराज पनि तपाईं जति धनी छै। नागरुत यक्ष गन्धर्व किन्दर्व सारा देवताहरू पनि तपाईं जतिको धनी छ। के कुरा गर्नुहुन्छ? ती देवताहरूलाई थाहा छ तपाईँसँग धर्मरत्न छ भने तपाईँलाई चाहिँ यसो नमस्कार गर्छ, ओहो यो व्यक्ति भन्दा यो व्यक्ति त मभन्दा महान छ, पत्याउँदैन होला। अब पत्याउने कसरी है? अलिकति गाह्रो छ, गाह्रो छ। तर अभ्यास गर्दै जानुहोस्, यस्ता कुराहरू पत्याउनु पर्छ, त्यत्तिकै पत्तिन्छ क्या तपाईँ, त्यत्तिकै पत्तिन्छ। किन अनुभव भइसकेपछि त पत्याउनै परेन, त्यो त्यत्तिकै पत्तिहाल्यो नि, त्यस्तो छ। त्यसैले बुद्ध शिक्षाले हामीलाई दुर्गतिको धोका ठुनेर सुगतिको धोका खोलिदिने शिक्षा मार्ग अनुशासन निर्देशन प्रशस्त पार्नुभएको छ, प्रशस्त पार्नुभएको छ। जुन सत्व प्राणीहरूको आशिका पनि हो, मनको इच्छा पनि हो, चाहना पनि हो। कसैलाई दुःख मन पर्दैन, सबैलाई सुखै मनपर्छ। दुर्गति भनेको दुःख हो, सुगति भनेको सुख हो। त तपाईँ दुर्गति भनेको दुःख भनिसकेपछि, दुःख मन पर्दैन भनिसकेपछि, दुर्गतिमा झर्ने, दुर्गतिमा पतन हुने त्यो कर्म त्यो आचरण त्याग गर्नु पर्यो। त्यसैले असत्य नबोल्नु, क्रोधित नहुनु, त्याग गर्नुपर्छ भन्ने चेतनालाई नदबाउनुहोस्। बुझ्नु भएन? होइन त, सुगतिको धोका खोलिदिने भगवान् बुद्धको शिक्षा भनिसकेपछि कस्तो भयो त? सत्य बोल्नु, क्रोध नगर्नु र अलिकति भए पनि जीवनमा दान गर्ने अभ्यास गर्नुहोस्। ल, उपासक उपासक गरेर आजको लागि यति नै। यति कुरा भनिसकेपछि त तपाईँले 8 बजेतिर यो देशनालाई तपाईँले स्योर गरिदिनु होला, ताकि सबैले 8 बजे देश्न आउँछ भनेर कुरिरहेकाहरूलाई मौका मिल्छ नि त। सबैलाई थाहा नहोला, आज हिजो बेलुका मात्रै नोटिस दिएँ, धेरैलाई थाहा नहुन सक्छ। अहिले भर्खरै 53 जना मात्रै छ, 54 जना भयो ल, होइन 8 बजे तपाईँले सेयर गर्नुभयो भने 8 बजेको देश्न सुन्ने बानी परिसकेका उपासक उपासिकाहरूले यही देश्न सुनेर मजाले धर्म रसपान गर्छन् त। गरिदिनुहोस्, के फरक पर्छ र? धर्म दानै हो, दान गर्ने अभ्यास गर्नुहोस् भनेको यो पनि दानै हो, अलिकति भए पनि दान गर्नुहोस्, होइन त। आज हाम्रो चाहिँ त्रिभुवती विपश्यना ध्यान केन्द्रको काम कार्य व्यस्तताको कारणले गर्दाखेरि यो 8 बजेको धर्मदेशनलाई 5:30 गरिएको है। उता हामी जानु छ आज, त्यहाँ चाहिँ कामकाजहरू अलिकति यसो अगाडि उभिनु परेछ, होइन हाम्रो कामहरू धमाधम भइरहेको हुनाले, होइन धेरै उपासक उपासकले साथ सहयोग दिइरहनु भएको छ। तपाईँहरूको पनि साथ सहयोग पाउने छु भन्ने आशा एवं विश्वास छ, होइन। त्यसैले धेरै उपासक उपासकले आज धेरै समय नभएकोले मैले त्यो लिस्ट चाहिँ आज भनिनँ, भोलि मात्रै भन्नु पर्ला, होइन। हिजो पनि भोजन गएको ठाउँमा तीर्थ साक्य दाइले होइन ध्यान केन्द्रको लागि भनेर लाखौँ धर्मदान गरेर ल्याउनु भएको छ, होइन। उहाँको परिवार सबै परिवारहरूको लिस्ट छ मसँग, भोलि मात्रै भन्नु पर्ला है। आज त धेरै समय पनि नभएको कारणले गर्दाखेरि आज फेरि यो 5:30 बजेको देशना भयो, भोलि 8 बजेको देशना पनि भनौँला राम्रोसँगै, होइन मजाले मिलाएरै भन्नु पर्ला। आजको लागि चाहिँ यति नै गरौँ, होइन। जो सबैले सदस्यता ग्रहण गरेर धर्मदान गर्ने जुन कार्य होइन पुण्य कार्यमा तपाईँले साथ सहयोग दिइरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै साधुवाद छ। कसैले चाहिँ तपाईँको एकमुष्ट धर्मदान भनेर पनि श्रद्धादान व्यक्त गर्नुभएको छ, होइन, उहाँहरूको लागि पनि धेरै धेरै साधुवाद छ, होइन। अब कतिले त मेरो तर्फबाट टोयलेटको लागि यो धर्मदान भन्नेहरू पनि छन्, होइन, श्रद्धा नहो, होइन, श्रद्धा राखेर अलिकति दान गर्नु भन्ने छ, अलिकति भए पनि दान गर्न जान्नुपर्छ, सक्नुपर्छ। म त सक्दैन दान गरेर, म त सक्दै सक्दैन, कहिले सक्छ त, कहिले सक्छ तपाईँको? सक्दैन भन्यो भने त सक्दै सक्दैन तपाईँ, मान्छेहरूले कहाँ कहाँ कस्तो कस्तो गरेर नसकिसक्यो, हामी चाहिँ सक्दैन भनेर बस्यो भने त भएन। अब त्यसको लागि चाहिँ श्रद्धा चाहिन्छ। श्रद्धा तपाईँको अहिलेसम्म छैन भने तपाईँले दान पनि गर्नैपर्छ भन्ने छैन, तपाईँले देशना सुन्दै जानुहोस्, होइन। श्रद्धा भनेको त बिस्तारै त्यो पाहाडको खोँचहरूबाट पानीको मुहानहरू फुट्छ नि,
होइन कहिले पनि नरोकिने गरी पहाडबाट मुहानहरू फुटे जस्तो श्रद्धा भनेको भने त्यसरी मुहान जस्तो तपाईँको हृदयबाट फुट्नुपर्छ कि, अनि त्यो पानी चाहिँ मजा हुन्छ कि। पहाडबाट त्यो मुहानबाट फुटेको पानी खानुहोस् त, कति चिसो, कति शुद्ध, कति शरीरको लागि हिस्टपुस्त। त्यो हो श्रद्धा भनेको पनि जहाँ तपाईँले दान गर्ने हो त्यहाँको दानको लागि तपाईँको हृदयबाट श्रद्धाको त्यो मुहान, त्यो त्यागको मुहान फुट्नुपर्छ, अनि मजा आउँछ, त्यो अनि मजा आउँछ। त्यसको लागि त अब तपाईँले चाहिँ धर्मदेश सुन्नुहोस्, कामकाजहरू हेर्नुहोस्, होइन यस्तो यस्तो भइरहेको छ, अलिकति त गर्न पर्ने हो भन्ने जस्तो मात्रै मनमा जागे पनि धेरै ठुलो कुरा। अब दानै गरिसकेपछि त त्यो त ठुलै कुरा हो। त्यसैले भगवान् बुद्धको शिक्षा अनुसार सत्य बोल्नु, क्रोध नगर्नु र अलिकति भए पनि दान गर्नु, यो तिनवटा कार्यले मान्छेहरू मरण पश्चात देवलोकमा जान्छ, ए सुगतिमा जान्छ। जीवित मान हुँदाखेरि पनि सुगति गामी जस्तै उसले जीवन यापन गर्छ। अरे ल त उपासक उपासक, आजको लागि यति नै। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाशिवर बन्ति लगाएर सम्पूर्ण देवता मनुष्य सम्पत्ति प्राणीहरू तपाईँ हामी सबैका विद्या जन्मभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त होस्। र फेरि एकपल्ट त्रिभुवन विपश्यना ध्यान केन्द्र निर्माण र सञ्चालनमा सदस्यता भएर धर्मदान गर्ने र श्रद्धा दान गर्ने, धर्मदान गर्ने सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि यो पुण्यको अनुभवले सबैको जीवनमा सुगति प्राप्तिको लागि यो पुण्य हेतु होस् भन्दै बिदा हुन चाहन्छु। देशना यहीँ टुङ्ग्याउन चाहेँ। भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। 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 एतावता च मे हि संवतं पुण्यसंपदं सब्बे देवानुमोदन्तु सब्बसंपत्तिसिद्ध्या। एतावता च मे हि संवतं पुण्यसंपदं सब्बे सत्तानुमोदन्तु सब्बसंपत्तिसिद्ध्या। एतावता च मे हि संवतं पुण्यसंपदं सब्बे भूतानुमोदन्तु सब्बसंपत्तिसिद्ध्या। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।